हामीहरू लगातार पवित्र वासस्थानको बारेमा वचनहरू सुन्दै पवित्र वासस्थानको चर्चा गर्दै आइराखेको छौँ। त्यो पवित्र वासस्थान परमेश्वरले बनाउन लगाउनु भएको उद्देश्य चाहिँ प्रस्थानको 25 अध्यायको 8 पदमा भने जस्तै म तिनीहरूको मध्यमा रहनको निम्ति, म तिनीहरूको बीचमा रहनको निम्ति तिमीहरूले पवित्र वासस्थान बनाओ भन्ने परमेश्वरले वचन दिनुभएको हामीले देख्छौँ। अनि हिब्रूको पुस्तक 8 अध्यायको 5 पदमा हेर्दाखेरि चाहिँ यो पवित्र वासस्थानको बारेमा कस्तो वचन लेखेको हामी पाउँछौँ त भन्दाखेरि यो पवित्र वासस्थान स्वर्गमा रहेको पवित्र स्थानको एउटा नकल हो, अर्थात् त्यसको एउटा फोटोकपी, अर्थात् त्यसको एउटा प्रतिबिम्ब र छाया हो भनेर त्यसरी लेखेको छ। जुन ठाउँमा राजा बस्छन् त्यसलाई चाहिँ दरबार भनिन्छ र त्यो राजाले जुन ठाउँमा आसन जमाउँछन् त्यसलाई चाहिँ सिंहासन भनिन्छ। त्यसै गरेर हाम्रो परमेश्वर वास गर्ने त्यो वासस्थानलाई चाहिँ पवित्र स्थान भनेर नामाकरण गरेको हामी पाउँछौँ। द मोस्ट होली प्लेस भनेर इङ्ग्लिसमा भनिएको छ, महापवित्र स्थान। अनि हाम्रो परमेश्वर त्यो महापवित्र स्थानको जुन ठाउँमा उहाँ विराजमान हुनुहुन्छ, जुन सिंहासनमा विराजमान हुनुहुन्छ त्यसलाई चाहिँ अनुग्रहको सिंहासन, अर्थात् आज हामीले भर्खर पढेको अध्यायको 6 पदमा हेर्दाखेरि चाहिँ त्यसलाई कृपा आसन भनेर चाहिँ त्यस्तो नामले यो ठाउँमा उल्लेख गरेको हामी पाउँछौँ। हामीले पवित्र वासस्थानलाई चर्चा गर्ने क्रममा बाहिरको चोक छ अनि त्यो चोकको भित्रपट्टि फेरि एउटा सानो पाल हालेर त्यसलाई फेरि पवित्र स्थान भनेर अनि महापवित्र स्थान भनेर त्यसलाई फेरि बिचमा दुई भाग लगाएर दुईवटा कोठा लगाएको कुरा हामीले बारम्बार स्मरण गर्दै आइराखेको छौँ। र यो पवित्र स्थानमा पहिलो पवित्र स्थानको जुन कोठा छ त्यो कोठामा चाहिँ 3वटा सामग्री रहेको कुरा हामीले देख्न सक्छौँ। त्यो सामग्रीमा चाहिँ के छन् त भन्दाखेरि एउटा रोटीको टेबल हामीले देख्यौँ र अर्को चाहिँ त्यो साथमा सामदान, अनि त्योभन्दा अगाडि जुन महापवित्र स्थान र पवित्र स्थानको बीचको त्यो पर्दा, त्यो जुन दुई कोठा गरेर छोटाएको त्यो बीच भाग छ, त्यो बीच भागमा चाहिँ धूपको वेदी राखेको कुरा हामी देख्छौँ। आज हामीले धूपको वेदी भन्ने विषयमा हामीले वचन सुन्दैछौँ। यो धूपको वेदी, यसको बारेमा आज प्रस्थान 30 अध्यायको 1 देखि यसरी लेखेको हामी पाउँछौँ। म फेरि एकचोटि पढिदिन्छु। तैँले धूप बाल्नको निम्ति एउटा वेदी बबुल काठको बनाउनु, त्यसको लम्बाइ 1 हात, त्यसको चौडाइ 1 हातको होस्, त्यो वर्गाकार होस् र त्यसको उचाइ 2 हातको होस्। त्यसका सिङहरू त्यही एउटै टुक्रा काठकै हुन्। त्यसका माथिल्लो र चारैतिरका पाटाहरू त्यसका सिङहरू समेत निखुर सुनले मोहर्नु र त्यसको वरिपरि सुनको एउटा बिट बनाउनु। त्यसको बिट मुनि वेदीका दुवै पाटामा सुनका 2वटा मुन्द्रा बनाएर त्यसका दुवैतिर लगाउनु र ती बोक्ने डन्डाहरूको लागि ती मुन्द्राहरू चाहिँ घर हुन्। आज यो धूप बाल्ने वेदी परमेश्वरले बनाउनको निम्ति कस्तो किसिमको यसको नमुना दिनुभयो त भने त्यसको 1 हात लम्बाइ र 1 हात चौडाइ त्यो चाहिँ वर्गाकार होस् भनेर भन्नुभएर अनि त्यसको उचाइ चाहिँ 2 हातको होस् भनेर परमेश्वरले त्यसरी आज्ञा दिनुभएको कुरा हामी देख्छौँ। अनि त्यो बनाउँदाखेरि चाहिँ त्यो वेदीलाई कस्तो किसिमले बनाउनु भन्ने उहाँले नमुना दिनुभयो त भन्दाखेरि त्यसलाई बबुल काठ प्रयोग गरेर बबुल काठबाट बना, अनि ती बबुल काठबाट फेरि बनेको त्यो जुन वेदी छ त्यसलाई चाहिँ निखुर सुनले मोहर्नु भनेर चाहिँ त्यस्तो आज्ञा दिनुभएको कुरा आज हामी यस ठाउँमा देख्छौँ। र यो पवित्र स्थानभित्र भएको हरेक सामग्रीहरू ती सबैले हाम्रो प्रभु येशू ख्रीष्ट जो संसारलाई मुक्ति गर्नको निम्ति परमेश्वरले मेसिया अर्थात् मुक्तिदाताको रूपमा पठाउँदै हुनुहुन्छ, उहाँकै एउटा छाया र प्रतिबिम्ब थियो भन्ने कुरा हामीले बारम्बार स्मरण गर्दै आएको छौँ। र आज यो जुन होम बलिको वेदी छ यसले पनि हाम्रै प्रभु येशू ख्रीष्टको प्रतिबिम्ब र हाम्रो प्रभु येशू ख्रीष्टकै दर्शन हामीलाई यस ठाउँबाट दिएको हामी पाउँछौँ। आज चाहिँ हामी यस ठाउँबाट हामीले देख्ने हाम्रो प्रभु येशू ख्रीष्टको चाहिँ हामी कस्तो किसिमको प्रतिबिम्ब यस ठाउँबाट झल्केको देख्छौँ त भन्दाखेरि 6 पदमा हेर्दाखेरि यस्तो वचन हामी देख्छौँ। त्यो वेदी गवाईको सन्दुक अगाडि भएको पर्दाको सामुन्ने राख्नु, अर्थात् गवाई
पार्टीमाथि भएको कृपा आसनको सामुन्ने जहाँ म तँसित भेट गर्नेछु। आज चाहिँ परमेश्वरले यो पवित्र स्थानभित्र, जुन पवित्र स्थान र महापवित्र स्थान भनेर छुट्याएको त्यो ठाउँ छ, त्यसको ठिक बोर्डरमा, त्यसको अहिले दुईटा कोठालाई छुट्याएको बीच भागमा पारेर यो धूपको वेदी राख्नु भनेर परमेश्वरले भन्नुभएको छ। यसले चाहिँ कस्तो येशूलाई हामीले यस ठाउँबाट देख्न सक्छौँ त भन्दाखेरि परमेश्वर र हामी मानिसहरूको बिचमा मध्यस्थता गर्नुहुने त्यस्तो येशूलाई हामीले यो ठाउँबाट देख्छौँ। एफिसीको पुस्तक हामीले 5 अध्यायको 2 पदमा हेर्दाखेरि कस्तो वचन देखेको छौँ त भन्दा, त्यो धूप वेदीमा राखेर धूप बाल्दाखेरि त्यो सुगन्धित भेटी र बलिदान भएर आफैलाई हाम्रो निम्ति परमेश्वरको सामुन्ने चाहिँ अर्पण गर्ने त्यस्तो चाहिँ हाम्रो मेसिया अर्थात् येशू ख्रीष्टको छाया त्यो ठाउँबाट हामीले देख्न सक्छौँ। त्यो पवित्र वासस्थानलाई हामीले त्यहाँ रहेका सबै सामग्रीहरूलाई हेऱ्यौँ भनेदेखि वेदी भन्ने शब्द हामीले दुईवटा देख्यौँ अहिलेसम्म। सबभन्दा पहिलो वेदी चाहिँ हामी मूल ढोकाबाट छिर्ने बित्तिकै पहिलो वेदी हामी त्यो ठाउँमा देख्छौँ। त्यो वेदी चाहिँ बबुल काठबाट बनेको छ अनि साथमा त्यसलाई तामा अर्थात् काँसाले मोहर नलगाएर त्यसरी राखेको छ। त्यो वेदीले चाहिँ हाम्रो प्रभु येशू ख्रीष्टको कलवरीको क्रुसको झलक हामीलाई दिएको हामी देख्छौँ। अर्थात् त्यो चाहिँ हाम्रो प्रभु येशू ख्रीष्टको क्रुसको हामीलाई छायाङ्कन गर्ने त्यो एउटा वेदी थियो भनेदेखि, अर्थात् अझ भन्नुपर्दाखेरि त्यो वेदी चाहिँ हाम्रो निम्ति, हाम्रो पापको प्रायश्चितको निम्ति थुमाको रूपमा आउनुभएको येशू ख्रीष्टको बलिदान हुने त्यस्तो किसिमको ठाउँ थियो भनेदेखि आज यो पवित्र स्थान भएको यो वेदीमा चाहिँ, यो ठाउँमा चाहिँ तपाईँ हामी जो मुक्ति भएर परमेश्वरको पवित्र स्थानभित्रसम्म हामी आउन पाएको छौँ। हामीले परमेश्वरको उपस्थितिको अगाडि जानको निम्ति हामीसँग योग्यता छैन। हामीसँग परमेश्वरको सामुन्ने आउनको निम्ति हामीसँग त्यस्तो कुनै गुणहरू पनि छैन। तर आज यो ठाउँमा मध्यस्थ गर्नुहुने वेदीको चाहिँ येशू ख्रीष्टले चाहिँ तपाईँ हाम्रो ती कमजोरीहरूको निम्ति हाम्रो परमेश्वरको सामुन्ने, परमेश्वर पिताको सामुन्ने उहाँ चाहिँ एउटा मध्यस्थ भएर उहाँले कस्तो किसिमको भूमिका गरेको हामी देख्छौँ त भन्दाखेरि, मध्यस्थकर्ताको रूपमा जसरी एकजना वकिलले एउटा आफ्नो पक्षको मान्छेको बारेमा उसले वकालत गर्छ, उसको पक्षमा बोलिदिन्छ, त्यस्तै गरेर हाम्रो प्रभु येशू ख्रीष्ट चाहिँ तपाईँ हाम्रो कमजोरीको निम्ति, तपाईँ हामीले गरेको भुल गल्तीको निम्ति, तपाईँ हामीले जे जस्तो परमेश्वरको सामुन्ने ग्रहणयोग्य नहुने कुराहरू गर्छौँ त्यसको निम्ति समेत उहाँ चाहिँ मध्यस्थ भएर लगातार परमेश्वर र तपाईँ हाम्रो बिचमा सम्बन्धलाई उहाँले चाहिँ एकदम मजबुत पार्ने त्यो काम गर्नुभएको हामी देख्दछौँ। म चाहिँ आज यो दुई किसिमको वेदी, बाहिरको जुन कलवरी क्रुसको झलक दिने वेदी र यो पवित्र स्थान भएको परमेश्वर र तपाईँ हाम्रो सम्बन्धलाई लगातार सुदृढ गर्ने, मजबुत गर्ने, त्यसलाई स्वस्थ बनाउने काममा मध्यस्थ गर्ने प्रभु येशू ख्रीष्टको जुन झलक छ, त्यस ठाउँबाट परमेश्वरले तपाईँ हामीलाई कति ठुलो प्रेम गर्नुभएको छ, त्यो प्रेमलाई पनि तपाईँ हामीले एकदम नजिकबाट महसुस गर्न सक्छौँ। र परमेश्वरले तपाईँ हामीलाई कति ठुलो वास्ता गरिरहनु भएको छ ख्रीष्टद्वारा भन्ने कुरा पनि यस ठाउँबाट हामी देख्छौँ। त्यसकारण म चाहिँ आज तपाईँहरूलाई ख्रीष्टको प्रेम र ख्रीष्टले तपाईँ हामीलाई गर्नुहुने वास्ता, परमेश्वरको प्रेम र परमेश्वरले तपाईँ हाम्रो निम्ति लगातार गरिरहने त्यो वास्ताको निम्ति हामी आभारी र धन्यवाद हुन सक्ने त्यो आशिष पनि रहोस् पनि म प्रभु येशू ख्रीष्टको नाममा कामना गर्छु। अनि दोस्रो चाहिँ हामी आज यो धूपको वेदीबाट अर्को एउटा कुरा हामी के स्मरण गर्न सक्छौँ त भन्दाखेरि, यो धूप बाल्ने जुन वेदी छ यसले चाहिँ तपाईँ हाम्रो एउटा आराधनाको पनि झलक तपाईँ हामीलाई दर्शाएको हामी पाउँछौँ। प्रिय विश्वासीहरू, हामी विश्वासी भएपछि हरेक विश्वासीहरूले हरेक हप्ता, अर्थात् हप्ता मात्रै नभनौँ, हामीले प्राय कतिले त दिन पनि हामी परमेश्वरको सामुन्ने आराधना गरिराखेको हुन्छौँ। तर वास्तवमा हामी येशूलाई विश्वास गरेपछि हामीले आराधना चाहिँ निरन्तर गरिराखेको छौँ। तर त्यो आराधना चाहिँ के हो त भनेर तपाईँ हामीलाई कसैले प्रश्न गर्छ भनेदेखि, आराधना भनेको के हो मलाई एकचोटि बताइदिनुहोस् भनेदेखि, त्यो आराधनाको बारेमा, आराधना भनेको यो हो भनेर चाहिँ तपाईँ हामीले जवाफ लिएर हामी आराधना गरिराखेको चाहिँ हामी कतिजना छौँ होला। कतै हामीले आराधना गरिराखेको छौँ परमेश्वरलाई, हामी आराधक भइराखेको छौँ भन्दै हामीले कतै एउटा गलत आराधना त गरिराखेको छैनौँ, हामीले कतै भुल त गरिराखेको छैनौँ आराधनामा।
आज तपाईँ हामीले वास्तवमा किन भनेदेखि बाइबलमा पनि हामीले हेऱ्यौँ भनेदेखि हामीलाई वास्तवमा आराधना भनेको यस्तो है, तिमीहरूले आराधना भनेको चाहिँ यसरी बुझ है भनेर हामीलाई व्याख्या गर्ने पदहरू पनि धेरै छैन। हामीले नयाँ नियममा पनि गएर हेऱ्यौँ भनेदेखि तिमीहरूले आराधना गर, यस्तो प्रकारले गर भनेको सिर्फ 2टा भर्स हामी देख्छौँ, 2टा पद हामी देख्छौँ। एउटा चाहिँ यूहन्नाको पुस्तक 4:24 हेऱ्यो भनेदेखि हाम्रो प्रभु येशू ख्रीष्टले भन्नुभयो कि परमेश्वर आत्मा हुनुहुन्छ, परमेश्वरलाई पुज्नेले आत्मा र सत्यतामा पूजा भनेर त्यसरी भन्नुभयो। कस्तो भने परमेश्वर आत्मा हुनुहुन्छ, परमेश्वर आत्मा हुनुहुन्न रहेछ र जसले परमेश्वरलाई पुज्न चाहन्छ, उहाँको आराधना गर्न चाहन्छ, तिनीहरूले चाहिँ आत्मा र सत्यतामा आराधना गर्नु पर्दो रहेछ। त्यो चाहिँ अब बुझ्यो। तर के हो त त्यो आत्मा र सत्यतामा पूजा भनेको के हो? आत्मा र सत्यतामा आराधना गर भनेको के हो? त्यो चाहिँ हामीलाई बताएको छैन। र आत्मा र सत्यतामा हामीले परमेश्वरलाई आराधना गर्ने भनेको कुरा चाहिँ के हो त? त्यो पनि हामीले यदि यो पवित्र वासस्थानभित्र रहेका ती सामग्रीहरूलाई राम्रोसँग बुझ्न सकेनौँ भनेदेखि यो के हो हामीले बुझ्न सक्दैनौँ भनेदेखि, यसलाई बुझ्यो भनेदेखि चाहिँ आत्मा र सत्यतामा पूजा भनेको चाहिँ यस्तो रहेछ, आत्मा र सत्यतामा आराधना गर भनेको चाहिँ यस्तो रहेछ भन्ने जवाफ हामीले चाहिँ पवित्र वासस्थानबाट हामी पाउँछौँ। अहिले तपाईँहरूले यो चित्र देख्दै हुनुहुन्छ। यूहन्ना 4:24 हाम्रो प्रभु येशू ख्रीष्टले भन्नुभएको परमेश्वर आत्मा हुनुहुन्छ, परमेश्वरलाई पुज्नेले आत्मा र सत्यतामा पूजा भनेको के त भन्दा हामीले यो ठाउँबाट हामीले के कुरालाई हामीले स्मरण गऱ्यौँ त भन्दाखेरि यो पवित्र स्थानमा तपाईँहरूले हेर्नुभयो भनेदेखि सामदान देखिन्छ। अस्ति हामीले सामदानको बारेमा चर्चा गऱ्यौँ। त्यो सामदान चाहिँ त्यो पवित्र स्थानभित्र अन्धकार छ, त्यो ठाउँमा बत्ती बल्नको निम्ति त्यो सामदानमा तेल राखेर त्यो ठाउँमा बत्ती बालेर उज्यालो पारेको कुरा अस्ति हामीले सम्झना गऱ्यौँ। र त्यो सामदान चाहिँ त्यहाँ राखेको तेल, त्यो तेलले चाहिँ पवित्र आत्माको प्रतिबिम्ब गर्छ भनेर हामीले स्मरण गरेको थियौँ। त्यो तेल चाहिँ पवित्र आत्मा हुनुहुन्छ। अहिले आत्मा र सत्यतामा पूजा भनेको, आत्मा भनेको चाहिँ अहिले त्यो सामदानको रहस्य बोकेर सामदानको बारेमा बुझेर तिमीहरू आराधना गर भनेर भनेको हो भनेदेखि, सत्यता भनेको चाहिँ के त भन्दाखेरि यहाँ अहिले सामदानको अगाडि रोटीको टेबल राखिएको छ। त्यो टेबलमा राखेको रोटी चाहिँ त्यो चाहिँ सत्यको वचन, रोटीलाई चाहिँ वचनको रूपमा हामी संज्ञा दिएर लेखेको हामी पाउँछौँ। अझ भन्नुपर्दाखेरि आत्मा र सत्यतामा तिमीहरूले आराधना चढाऊ भनेको के त भन्दाखेरि तिमीहरू चाहिँ पवित्र आत्मा, सामदानको रहस्य तिमीले बोक। त्यसै गरेर त्यो रोटी जो सत्यको वचन हुनुहुन्छ आत्मा र सत्यतामा। अनि त्यसपछि अर्को यहाँ अहिले आज हामीले पढेको जुन धूप बाल्ने वेदी छ, यो धूप बाल्ने वेदी यसले चाहिँ कस्तो किसिमको अर्थ यहाँभित्र बोकेको छ त भन्दाखेरि आत्मा र सत्यतामा रहेर अनि परमेश्वरलाई धन्यवाद चढाउने, अहिले त्यो जुन धूप बालिराखेको छ त्यो ठाउँमा वेदीमा, त्यो धूपको साथमा चाहिँ तपाईँ हाम्रो परमेश्वरको अगाडि धन्यवाद, त्यसै गरेर उहाँलाई तपाईँ हामीले चढाउने प्रशंसा, उहाँलाई दिने महिमा, उहाँलाई चढाउने तपाईँ हाम्रो भक्ति, सम्पूर्ण कुराहरू चाहिँ त्यो धूप बालेपछि जसरी त्यो धूपको धुवाँ यो भित्र चाहिँ महापवित्र स्थान भनिन्छ। यो चाहिँ हामी अर्को हप्ता यसको बारेमा चर्चा गर्नेछौँ। यो ठाउँ चाहिँ परमेश्वरको कृपा आसन अर्थात् परमेश्वरको उपस्थिति भएको ठाउँ चाहिँ त्यहाँ भित्र रहेको छ। त्यसकारण यो भित्र गरेको अहिले आत्मा र सत्यतामा चढाएको जुन आराधना छ, त्यो चाहिँ धूपको जुन धुवाँ अहिले भित्र महापवित्र स्थानभित्र त्यसरी प्रवेश भएको छ। तपाईँ हाम्रो आराधना चाहिँ त्यस्तो हुनुपर्छ भनेको। परमेश्वर आत्मा हुनुहुन्छ, परमेश्वरलाई आत्मा र सत्यतामा तिमीहरूले पूजा भन्ने जुन वचन छ, आज हामीले चढाएको आराधनाहरू कुनै मान्छेमा केन्द्रित हुनुहुन्न। अहिले त्यो ठाउँमा जुन धूप बालेर आत्मा र सत्यतामा सामदान र वचनको सामुन्ने बसेर धूप बालिएको छ, त्यो धूपको धुवाँ आज कुनै मान्छेको निम्ति बालेको नभइकन त्यो चाहिँ परमेश्वरको उपस्थितितिर त्यो जान्छ। आज त्यो चाहिँ परमेश्वरको सामुन्ने ग्रहण योग्य हुने आराधना। प्रभु येशूले परमेश्वर आत्मा हुनुहुन्छ, परमेश्वरलाई आराधना गर्नेहरूले आत्मा र सत्यतामा आराधना गर भनेको चाहिँ आराधनाको हामी रूप वास्तविक अर्थ चाहिँ यस्तो हो भन्ने कुरा आज पवित्र वासस्थानलाई हामीले बुझेको खण्डमा मात्रै बुझ्न सक्छौँ। र यसलाई बुझेको खण्डमा हाम्रो आराधना चाहिँ कसरी गर्नुपर्ने रहेछ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। प्रिय विश्वासीहरू, आराधना भनेको मण्डलीले तोकेको खाका होइन। हामीले हरेक हप्ता आइतबार मण्डलीले एउटा खाका तोकिदिएको हुन्छ, आयो
सञ्चालन फलानुले गर्ने, भजन यति यति नम्बरको गाउने, त्यसपछि प्रतिक्रियात्मक पाठ पढ्ने, विश्वासोसार पढ्ने, त्यसपछि वचन सुन्ने, त्यसपछि वचन सुनेपछि प्रार्थना गर्यो, भजन सुन्यो, त्यसपछि अन्तमा तिङताङ गरेर त्यसरी जाने, त्यो चाहिँ आराधना होइन। त्यो एउटा खाकाबाट आज तपाईँ हामी छुटकारा भएर तपाईँ हाम्रो आराधना चाहिँ पवित्र आत्माको उपस्थितिको अगाडिबाट परमेश्वरको जीवित वचनलाई तपाईँ हामीले पक्रेर अनि हाम्रो धूपको वेदीको माध्यमबाट जसरी परमेश्वरको सामुन्ने हामीले सुगन्धित त्यो अत्तरहरूको चाहिँ बास्ना हामीले पठाउँछौँ, त्यसै गरेर परमेश्वरको सामुन्ने तपाईँ हाम्रो आराधना चाहिँ तपाईँ हाम्रो धन्यवाद, प्रशंसा, महिमा, भक्ति हरेक कुरा परमेश्वरको निम्ति भन्ने कुरा तपाईँ हामीले बुझेर त्यसरी परमेश्वरलाई महिमा गर्ने तपाईँ हाम्रो विश्वास रहन सकोस्। कुनै मान्छेमा तपाईँ हाम्रो विश्वास केन्द्रित नहोस्, कुनै मान्छेमा तपाईँ हाम्रो आस्था केन्द्रित नहोस्, तपाईँ हाम्रो आराधना कुनै व्यक्तिमा केन्द्रित नहोस्। यस्तो भयो भने त्यो व्यक्ति चाहिँ विजयको व्यक्ति बन्न सक्छ। त्यो व्यक्तिको जीवन चाहिँ एउटा सच्चा आराधक, परमेश्वरले खोज्नु भएको आराधक हुन सक्छ। म चाहिँ आज हाम्रो न्युयोर्क नेपाली प्रेस्बिटेरियन चर्च हामी नयाँ एउटा यात्रामा अगाडि बढ्दैछौँ। म चाहिँ आज तपाईहरुसँग के आग्रह गर्न चाहन्छु त भन्दाखेरि हाम्रो प्रभु येशू ख्रीष्टले परमेश्वर आत्मा हुनुहुन्छ र उहाँको आराधकहरूले उहाँलाई आत्मा र सत्यतामा आराधना गर्नुपर्छ भन्ने जुन उहाँले वचन भन्नुभयो यूहन्ना 4:24 मा, त्योभन्दा अगाडि यूहन्ना 4:23 मा उहाँले के भन्नुभयो त भन्दाखेरि तर समय आइरहेछ र त्यो समय अहिले हो, जो सच्चा आराधकहरू छन् तिनीहरूले चाहिँ उहाँलाई आत्मा र सत्यतामा पुज्नुपर्छ र परमेश्वरले त्यस्तै आराधकहरूलाई खोज्नुहुन्छ। परमेश्वरले खोज्ने आराधकहरू चाहिँ त्यस्तो हो भनेर चाहिँ लेखेको वचन तपाईँ हामीले स्मरण गर्ने आशिष रहोस्। परमेश्वरले मान्छे जम्मा गर भनेर कहिले पनि भन्नुभएको छैन। परमेश्वरले चाहिँ सच्चा आराधकहरू जम्मा गर भनेर त्यसरी भन्नुभएको छ। भजन सङ्ग्रह 50 अध्याय 5 पदमा हेर्दाखेरि ममा समर्पित हुने र बलि चढाएर मसँग करार बाँध्ने समर्पित भक्तजनहरू अर्थात् भन्नुपर्दाखेरि सच्चा आराधकहरू तैँले जम्मा गर भनेर त्यसरी पुरानो नियममा पनि भनेको हामी देख्छौँ। त्यसकारण हाम्रो मण्डली चाहिँ मान्छे जम्मा गर्ने मण्डली होइन, सच्चा आराधकहरू जम्मा गर्ने, सच्चा चेलाहरू जम्मा गरेर परमेश्वरले जुन आराधना हामीसँग खोज्नुहुन्छ, जुन महिमा लिनको निम्ति परमेश्वरले हामीलाई बोलावट गर्नुभएको छ, त्यो बोलावटमा हामी योग्य बन्न सक्ने तपाईँ हामी सबै बन्नु भनेर म प्रभु येशू ख्रीष्टको नाममा कामना गर्छु। र आज हामीसँग जोडेर परमेश्वरको आराधना गर्ने सबैजनासँग यही आशिष रहोस्। तपाईँ हाम्रो आराधना व्यर्थको नहोस्, तपाईँ हाम्रो विश्वासी जीवनको यात्रा व्यर्थको नहोस् भन्ने म कामना गर्छु। अनि तेस्रो चाहिँ वेदीबाट हामी अर्को के कुरालाई बुझ्न सक्छौँ त भन्दाखेरि 7 पदमा यसरी लेखिएको छ, वेदीमा हारूनले सुगन्धित मसलाको धूप प्रत्येक बिहान बत्तीहरू सच्याउँदा जलाओस्। अनि 8 पदमा हेर्दाखेरि फेरि बेलुकी हारूनले बत्ती बाल्दा त्यो जलाओस्। यसरी आउने पुस्ता पुस्तासम्म परमप्रभुको सामुन्ने त्यो निरन्तर बल्ने धूप हुनेछ। अहिले दोस्रो चाहिँ फेरि हामी यो धूप बाल्ने यो वेदीबाट प्रार्थना भनेको के, त्यसको चाहिँ फेरि हामी झलक यस ठाउँबाट देख्न सक्छौँ। यसले प्रार्थनालाई पनि प्रतिबिम्ब गरेको हामी देख्न सक्छौँ। हामीले भजन सङ्ग्रहको पुस्तक हेर्दाखेरि 141 2 मा कस्तो वचन देख्छौँ त भन्दा मेरो प्रार्थना तपाईँको सामुन्ने सुगन्धित धूप जस्तै होस् र मैले मेरो हात उचाल्दा त्यो वेदीको बलि जस्तै ठहरियोस्। अहिले मेरो प्रार्थना तपाईँको सामुन्ने सुगन्धित धूप जस्तै, अहिले जुन वेदीमा धूप बालेर सुगन्धित धूप अहिले परमेश्वरको उपस्थिति अगाडि गएको छ, त्यस्तै मेरो प्रार्थना चाहिँ तपाईँको अगाडि त्यो वेदीबाट चढाएको धूप जस्तै होस् भनेर चाहिँ अहिले त्यसरी भनेको हामी देख्दछौँ। यो ठाउँमा कस्तो शब्द फेरि हामी लेखेको पाउँछौँ त भन्दा त्यो प्रार्थना चाहिँ बिहान र बेलुकी, तैँले त्यो वेदीमा बिहान पनि त्यसमा धूप बाल्नु, त्यसपछि बेलुकी पनि त्यसमा धूप बाल्नु भनेर त्यसरी भनेको छ। यो चाहिँ तपाईँ हाम्रो जीवन भनेको त्यस्तो किसिमको बिहान बेलुकी हरेक समय तपाईँ हाम्रो प्रार्थनाबाट सुरुवात भएर प्रार्थना भएर अन्त हुने त्यस्तो आशिष रहोस् भनी म प्रभु येशू ख्रीष्टको नाममा कामना गर्छु। हाम्रो परमेश्वर चाहिँ अल्फा र ओमेगा भनेर त्यसरी चिनारी गरेको हामी पाउँछौँ। उहाँ चाहिँ सुरु हुनुहुन्छ, उहाँ अन्त हुनुहुन्छ भनेको छ, उहाँ अघिल्लो उहाँ पछिल्लो परमेश्वर हुनुहुन्छ भनेको छ। त्यसकारण हाम्रो हरेक सुरुवात हाम्रो अल्फा ओमेगा रहनुभएको परमेश्वरको सामुन्ने प्रार्थनाबाट सुरु र त्यसै गरेर हाम्रो चाहिँ अल्फा ओमेगा रहनुभएको पहिलो पछिल्लो आदि अन्त रहनुभएको परमेश्वरको सामुन्ने
सुरुवात प्रार्थनाबाट र अन्त पनि सधैँभरि प्रार्थनाबाट रहन सकोस् भने म प्रभु येशू ख्रीष्टको नाममा कामना गर्छु। यो रहस्य बोकेर बसेको व्यक्तिहरू बाइबलमा सबै एकदमै महान महान व्यक्तिहरू कलाइएको हामी देख्दछौँ र उनीहरूको जीवन एकदमै आशिषमय रूपमा बितेको हामी देख्छौँ। भलै उनीहरूले कमजोरी गरे, भलै उनीहरूले गल्ती गरे, भलै उनीहरूले टाइममा त्रुटिहरू पनि गरे, तर यो रहस्य बोक्ने व्यक्ति चाहिँ परमेश्वरले एउटा आदर्शको रूपमा उनीहरूलाई दुनियाँको कुनै पनि व्यक्तिले उनीहरूलाई उछिन्न नसक्ने त्यस्तो आशिषमा चलाउनु भएको हामी देख्छौँ। त्यो मध्ये दाउद एकजनालाई म स्मरण गर्न चाहन्छु। हामीले दाउदलाई हेऱ्यो भनेदेखि उसको जीवनमा उसले धेरै ठुलो ठुलो गल्ती गर्यो, धेरै ठुलो भुल गर्यो, त्रुटि गर्यो, तर त्यो दाउदको जीवनलाई हेर्दाखेरि चाहिँ भजन सङ्ग्रह 5 अध्यायको 3 पदमा हेर्दा कस्तो वचन देख्छौँ त भन्दाखेरि, हे परमेश्वर बिहानै तपाईँले मेरो स्वर सुन्नुहुन्छ। यो चाहिँ दाउदको जीवन, उसको जिउने तरिका, उसको जीवनमा चाहिँ यो वेदीमा आज बिहानै तैँले जलाउनु, बेलुकी तैँले जलाउनु भन्ने जुन परमेश्वरको आज्ञा छ, अहिले दाउदको जीवनमा हेर्दाखेरि हे परमेश्वर बिहानै तपाईँले मेरो स्वर सुन्नुहुन्छ। दाउद चाहिँ बिहान जुरुक्क उठ्ने बित्तिकै सबभन्दा पहिला परमेश्वरलाई पुकारा गरेर उसको चाहिँ सुरुवात हुन्थ्यो भन्ने कुरा हामी देख्छौँ। भनेदेखि त्यसै गरेर भजन सङ्ग्रह 16को 7मा हेर्दाखेरि मलाई सल्लाह दिनुहुने परमेश्वरलाई म प्रशंसा गर्छु र मेरो हृदयले राति पनि मलाई अर्थ दिन्छ भनेर त्यसरी उसको जब दिनचर्या सक्छ, उसको बिहान हे परमेश्वर बिहानै तपाईँले मेरो स्वर सुन्नुहुन्छ, त्यो उसको प्रार्थनाबाट जीवन सुरु भयो भनेदेखि राति अब सम्पूर्ण कुरा सकेर जब ऊ बिस्तरामा जान्छ, मलाई सल्लाह दिनुहुने परमेश्वरको म प्रशंसा गर्नेछु, मेरो हृदयले राति पनि मलाई सल्लाह दिन्छ। उसको जीवन त्यसरी टुङ्गिएको छ प्रियहरू। त्यसकारण यस्तो व्यक्तिहरू चाहिँ जतिसुकै ठुलो भुल गरे पनि हामीले डराउनु पर्दैन। मैले यो अगुवाको काम पास्टरले सेवकाई गर्ने क्रममा धेरै व्यक्तिहरूसँग भेट भयो, धेरै व्यक्तिहरू आउनुभयो जानुभयो। त्यो क्रममा मलाई परमेश्वरले एउटा देखाउनु भएको अनुभव चाहिँ के त भन्दाखेरि, अहिले यो बिहान र बेलुकी भन्ने जुन रहस्य छ, अहिले राति, अहिले दाउदको जीवनमा हेर्दाखेरि अहिले राति पनि मेरो हृदयले मलाई सल्लाह दिन्छ भनेको के त भने उसले दिनभरि उसले जिउने क्रममा कहिले कमजोरी भएर होला, कहिले भुल गर्ला, गल्ती गर्ला, त्रुटि गर्ला, शरीरमा रहेर होला अथवा कुनै दुष्टको उसको परीक्षामा होला, विभिन्न कारणले होला, तर ऊ कोही नभएको ठाउँमा राति पनि मेरो हृदयले मलाई सल्लाह दिन्छ। यो चाहिँ ट्रु विश्वास भएको मान्छेसँग भन्दा अरूसँग हुँदैन। हामीले कसैलाई गएर सम्झाउनु पर्छ भनेदेखि त्यो चाहिँ अलि समस्याग्रस्त मान्छे हो, नत्र भने परमेश्वरको मान्छेलाई चाहिँ उसभित्र पवित्र आत्मा भएको कारणले राति पनि मेरो हृदयले मलाई सल्लाह दिन्छ भनेको जीवन चाहिँ कस्तो त भन्दा उसले भलै भुल त्रुटि गरे पनि ओहो यो त मैले गर्नु नहुने काम गरेको हो, मैले जुन कदम चालेँ यो कदम मैले चाल्नु नहुने कदम चालेँ, यो मेरो भुल हो, मेरो गल्ती हो, मैले परमेश्वरको निम्ति अहिले जे जस्तो नगर्नु पर्ने थियो त्यो गरेँ, यो चाहिँ मेरो भुल गल्ती हो भनेर उसले आफूलाई कोही नभएको ठाउँमा एकान्तमा रहेको ठाउँमा त्यसरी आभास गर्न सक्यो, उसले महसुस गर्न सक्यो, आफूलाई सम्झाउन सक्यो भनेको के त भने त्यो व्यक्ति चाहिँ सुध्रिने सम्भावना छ। तर हामी कस्तो व्यक्ति देख्छौँ त भन्दाखेरि अब एक थरी चाहिँ आफै बुझ्ने छ। यो दाउदले कहिलेकाहीँ फेरि कसैले सम्झाउनु परेको नि हामी देख्छौँ। बर्सेबाको घटनामा चाहिँ गएर नातान अगमवक्ताले गएर उसलाई सम्झाउनु पर्यो, उसलाई थाहा थिएन, उसको हृदयले उसलाई त्यतिखेर चाहिँ किन सम्झाउनु भएन थाहा छैन, तर त्यतिखेर नातान अगमवक्ताले गएर उसले गरेको भुल, उसले गरेको त्रुटि स्मरण गराउँदाखेरि उसले तुरुन्तै छाती पिट्यो। ऊ देशको राजा थियो, त्यो जब एकजना पुजारी आएर आफ्नो बारेमा त्यसरी भन्दा उसलाई कालकोठरीमा थुनिदिन पनि सक्ने त्यस्तो व्यक्ति, तर एकजना त्यो सामान्य एउटा पुजारीको वचनमा उसले घुँडा टेक्यो, परमेश्वरको अगाडि छाती पिटेर परमेश्वरको अगाडि उसले आँसु बगाउँदै गरेको प्रार्थनाहरू हामी भजन सङ्ग्रहको 51मा देख्छौँ, 103मा देख्छौँ। आज हामीले दाउदको जीवनमा चाहिँ के देख्छौँ त भन्दाखेरि ऊ चाहिँ राति पनि मेरो हृदयले मलाई सल्लाह दिन्छ। हामीले जब प्रार्थना गर्न थाल्छौँ, हामीले प्रार्थना गर्दाखेरि यहाँ अहिले 9 पददेखि म फेरि पढिदिन्छु। त्यस वेदीमा तैँले अरू किसिमको धूप, होम बलि, अन्न बलि नचढाउनु र अर्ध बलि पनि नचढाउनु। त्यो ठाउँमा अहिले तैँले कुनै पनि किसिमको परमेश्वरले एउटा सामग्री तोकिदिनु भएको छ,
तैँले यस्तो यस्तो सामग्रीहरू त्यो ठाउँमा धूप बाल्ने ठाउँमा प्रयोग गर्नु, त्योभन्दा अरू कुरा परमेश्वरले मनाइ गर्नुभएको कुनै पनि कुरा तैँले प्रयोग नगर्नु भनेर त्यसरी परमेश्वरले यस ठाउँमा बताएको हामी देख्छौँ। त्यसपछि के राख्ने त भन्ने वचन चाहिँ यो हामी 30 अध्यायको 34 पददेखि हामी पढ्दै गयौँ भने त्यो ठाउँमा परमेश्वरले त्यो धूप बाल्नको निम्ति प्रयोग गरिने सामग्री पनि तोकिदिनु भएको छ। यसरी लेखिएको छ, फेरि परमप्रभुले मोसालाई भन्नुभयो, सुगन्धित मसला, खोटो, सेक्लेट र हिङ जस्तै चोप, शुद्ध सेतो धूप समेत तौलमा बराबर मिसाएर त्यसको सुगन्धित मिश्रित धूप अत्तर बनाउनेले जस्तै गरी बनाउनु, त्यो नुन मिसिएको शुद्ध र पवित्र होस्। अहिले परमेश्वरले त्यो धूप बाल्ने ठाउँमा पनि राख्नको निम्ति अहिले परमेश्वरले कस्तो कुरालाई तोकिदिनु भयो त भन्दाखेरि अहिले सबभन्दा पहिलो सुगन्धित मसला, खोटो तैँले प्रयोग गर भन्नुभएको छ। यो खोटो भनेको तपाईँ हामी कतिले हामीले देखेको पनि छौँ। रुखमा हेऱ्यो भनेदेखि यो चाहिँ अहिले इजरायल र त्यो प्यालेस्टाइनीको बिचमा रहने एक किसिमको रुख, त्यहाँबाट त्यो चोप निस्किने रुख हुन्छ। त्यो चोपको बारेमा अहिले बताउँदैछ। हामीले पनि विभिन्न रुखहरूमा चोप निस्केको देख्छौँ। त्यो चोप निस्केको रुखलाई हेर्नुभयो भने त्यो चोप एक्कासी आउने होइन। त्यो चोप निस्किनको लागि धेरै लामो समयसम्म त्यो अलि गरेर पत्तै नपाउने गरेर त्यसरी बिस्तारै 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 आएर त्यो अनि एउटा खोटोको रूपमा त्यसरी रुखमा निस्केको डल्लो डल्लो तपाईँ हामीले देख्छौँ। अहिले हाम्रो प्रार्थना चाहिँ कस्तो हुनुपर्छ त भन्दाखेरि हाम्रो प्रार्थनामा चाहिँ धैर्यता हुनुपर्छ। हामी प्रार्थना गर्नलाई थाक्नु हुँदैन। हामी एकछिन प्रार्थना गर्छौँ, भएन भनेदेखि हामी छोडिदिइहाल्छौँ। प्रार्थना गरेर के गर्ने, प्रार्थना गरेर खै भएको केही पनि छैन भनेर त्यसरी हामी थाक्न सक्छौँ। अहिले परमेश्वरले त्यो धूपको वेदी जो प्रार्थनाको एउटा प्रतीक हो, त्यो ठाउँमा तैँले खोटो बाल्नु भनेर चाहिँ जुन तोकिदिनु भएको हो, त्यसको अर्थ चाहिँ के त भने हामीले खोटोलाई देख्ने बित्तिकै हाम्रो मनमा चाहिँ एउटा धैर्यता, हामीले प्रार्थना गरेर हामी नथाक्ने, जबसम्म हामीले प्रार्थना गरेको हाम्रो जवाफ आउँदैन लगातार प्रार्थना गर्ने, प्रार्थना गर्नलाई कहिले पनि नथाक्ने, त्यस्तो प्रार्थना तपाईँ हाम्रो होस् पनि कामना गर्छु। हामीले दानिएलको पुस्तकमा हेऱ्यो भनेदेखि दानिएलको 10 अध्यायको 12 देखि 13 पदमा कस्तो वचन देख्छौँ त भन्दा, दानिएल प्रार्थनाको निम्ति उनी बस्छन् र त्यो दानिएलले प्रार्थना गर्न सुरु गरेपछि त्यहाँ कस्तो वचन लेखेको छ त भन्दाखेरि, हे दानिएल, जुन समयदेखि तिमीले प्रार्थना गर्न सुरु गर्यौ तिम्रो प्रार्थनाको सुनाइ भइसक्यो, तर त्यो ठाउँमा 21 दिनसम्म चाहिँ दुष्ट आत्माले आएर त्यो प्रार्थनालाई रोक्नको निम्ति ठुलो सङ्घर्ष गर्यो भनेर चाहिँ त्यसरी लेखेको हामी पाउँछौँ। त्यसकारण प्रार्थना गर्दाखेरि मार्टिन लुथरले एउटा गजबको रमाइलो कुरा भन्नुभएको छ। उहाँले के भन्नुभएको छ त भने, जब हामी प्रार्थना गर्छौँ स्वर्गदूतहरू हाम्रो त्यो प्रार्थना परमेश्वरको सामुन्ने लिएर जानको निम्ति उनीहरू व्यस्त हुन्छन्। प्रकाशको पुस्तक 8 अध्यायको 5 पदमा हेर्दाखेरि सन्तहरूले गरेको प्रार्थना धुवासँगै स्वर्गदूतहरूको हातबाट परमेश्वरको अगाडि गयो भनेर त्यसरी लेखेको छ। त्यसकारण जब हामी प्रार्थना गर्न बस्छौँ भनेदेखि स्वर्गदूतहरू त्यो प्रार्थना लिएर परमेश्वरको सिंहासनमा जान आउनको निम्ति उनीहरू व्यस्त हुन्छन् भनेदेखि हाम्रो परमेश्वर चाहिँ जब हामी प्रार्थना गर्छौँ त्यो प्रार्थनाको जवाफ दिने काममा उहाँ व्यस्त हुनुहुन्छ अरे। अनि साथमा जब हामी प्रार्थना गर्छौँ शैतान चाहिँ त्यो हाम्रो प्रार्थनालाई बाधा गर्नको निम्ति, हाम्रो प्रार्थनालाई उसले विघ्न बाधा अड्चन हाल्नको निम्ति ऊ चाहिँ व्यस्त हुन्छ अरे भनेर चाहिँ त्यसरी उहाँले भन्नुभएको छ। तर विजय चाहिँ उसले कदापि गर्न सक्दैन। उसले 21 दिनसम्म रोक्यो दानिएलको प्रार्थनालाई। परमेश्वरले दानिएलले प्रार्थना गर्ने बित्तिकै जवाफ दिनुभयो, तर उसले बिचमा 21 दिनसम्म रोक्यो भनेर भनेको छ, तर 22 दिन रोक्न सकेन। त्यसकारण म चाहिँ तपाईँहरूलाई यो खोटोको रहस्यभित्रबाट प्रार्थना गर्नको निम्ति चाहिँ हामी कदापि नथाकौँ। हामी अन्तसम्म जबसम्म खोलिँदैन त्यसलेसम्म हामीले ढकढकाइरहने त्यस्तो आशिष तपाईँ हामी सबैमा रहोस् पनि म प्रभु येशू ख्रीष्टको नाममा कामना गर्छु। अनि दोस्रो चाहिँ फेरि सेक्लेट र त्यसको चाहिँ हिङ जस्तो चोप प्रयोग गर भनेर परमेश्वरले भन्नुभएको छ। यो चाहिँ सेक्लेट भनेको चाहिँ कस्तो त भन्दाखेरि यो चाहिँ समुद्रको एउटा एकदम गहिराइमा रहने त्यो एउटा खबेटा किराको चाहिँ खबेटा भन्न खोजेको। अहिले परमेश्वरले के भन्दै हुनुहुन्छ, त्यो पवित्र स्थानमा बाल्ने त्यो धूपको वेदीमा बाल्नको निम्ति सामग्री। अर्को दोस्रो चाहिँ तैँले त्यो सेक्लेट अर्थात् त्यो उसको खबटे किराको जुन खबटा छ त्यसलाई घोटेर त्यसलाई धुलो बनाएर त्यसलाई चाहिँ मिसा भनेर भनेको छ। यसले चाहिँ के काम गर्छ त भन्दाखेरि यसको काम चाहिँ
यो हिङ जस्तो यो सेक्लेटबाट निस्केको जुन धुलो छ यसलाई बाल्दाखेरि चाहिँ त्यो पवित्र स्थानभित्र कुनै किसिमको विषालु किराहरू त्यो गन्धको अगाडि आउन सक्दैन रे। त्यो ठाउँमा कुनै मुसा भनौँ अथवा कुनै विषालु साँपहरू बिच्छीहरू त्यस्तो कुनै पनि हानिकारक त्यस्ता कुराहरू त्यो पवित्र स्थानभित्र छिर्न नसक्ने त्यस्तो किसिमको गन्ध चाहिँ त्यो सेक्लेटबाट निस्किने कारणले आज परमेश्वरले त्यो प्रयोग गर भनेर भन्दै हुनुहुन्छ। यसको अर्थ चाहिँ के त भन्दा हामी जब विश्वासमा हामी अगाडि बढ्न चाहन्छौँ, हामी प्रार्थनाको जीवन जिउन चाहन्छौँ, हाम्रो शत्रुले हामीलाई ठुलो बाधा अडचन उसले गर्न खोज्छ, उसले विभिन्न किसिमको भाँजोहरू हाल्न सक्छ, विभिन्न समस्याहरू उसले बढाउन सक्छ। यो धूपको वेदीबाट म परमेश्वरले तपाईँ हामीलाई दिन खोज्नु भएको सन्देशलाई हामीले एकचोटि राम्रोसँग स्मरण गरौँ भन्ने म प्रभु येशू ख्रीष्टको नाममा कामना गर्छु। जब हामी प्रार्थना गर्छौँ हाम्रो प्रार्थनामा चाहिँ अहिले त्यो सेक्लेट परमेश्वरले त्यो राखिदिनु भएको कारणले त्यो कुनै पनि दुष्टले हामीलाई आक्रमण त गर्छ, हामीलाई बाधा अडचन त गर्छ, हामीलाई डर मर्दो पनि बनाउँछ, हामीलाई जब आफ्नोको जस्तो बनाएर हामीलाई निराशा पनि बनाउन खोज्छ। प्रार्थना गर्दाखेरि झन्झन कष्टकर जीवन हुँदै गएको पनि देखाएर हामीलाई निराश र हताश पारेर प्रार्थना नगर्न सक्ने बनाउन खोज्छ। तर आज यो धूपको वेदीबाट परमेश्वरले जुन सामग्री प्रयोग गर्न लगाउनु भएको छ त्यो सामग्रीले चाहिँ तपाईँ हामीलाई के कुराको ग्यारेन्टी दिएको छ त भन्दाखेरि परमेश्वरले जब हामी प्रार्थनाको जीवन जिउँछौँ परमेश्वरले तपाईँ हामीलाई सुरक्षा दिने ग्यारेन्टी गर्नुभएको छ। कुनै पनि हानिकारक कुराले तिमीहरूको नजिक आउने छैन। भजन सङ्ग्रह 91 अध्यायमा जो परम प्रधानको छत्र छाया मुनि रहन्छ, प्रार्थनाको जीवन भनेको उहाँको छत्र छाया मुनि रहने जीवन हो। त्यस्तो व्यक्तिलाई परमेश्वरले हरेक किसिमको खतराबाट, हरेक किसिमको रूढीबाट, हरेक किसिमको आपद विपदबाट म तँलाई सुरक्षा गर्छु भनेर परमेश्वरले त्यसरी आफ्नो वचनमा ग्यारेन्टी दिनुभएको छ। त्यसकारण म चाहिँ तपाईँहरूले यो सेक्लेटको त्यो रहस्य पनि बोकेर प्रार्थना लगातार गर्नको निम्ति आग्रह गर्छु। अनि अर्को चाहिँ फेरि शुद्ध सेतो धूप समेत तौलमा बराबर मिसाएर त्यसको सुगन्धित मिश्रित धूप अत्तर बनाउने जस्तै गरी बनाउनु भनेर त्यसरी भनेको हामी पाउँछौँ। यो चाहिँ कस्तो त भने यसको काम चाहिँ एकदम सुगन्धित अत्तर। यो चाहिँ हाम्रो प्रभु येशू ख्रीष्टको जन्म हुँदाखेरि ती पूर्वबाट आएका ज्योतिषीहरूले जुन एउटा मोर र सुगन्धित ऊहरू लिएर प्रभु येशू ख्रीष्टको अगाडि आएर चढाएको थिए त्यही कुरा हो यो। यसको काम चाहिँ के त भन्दाखेरि त्यो ठाउँमा जब यसलाई मिसाएर बालिन्छ भनेदेखि त्यसले अति मिठो बास्ना त्यो ठाउँमा पवित्र स्थान र महापवित्र स्थानलाई त्यो एकदमै सुगन्धित, एकदम मिठो, एकदमै आनन्द दिने त्यस्तो किसिमको एउटा बास्नाले त्यो ठाउँलाई भरिपूर्ण गर्छ। यसको अर्थ चाहिँ के त भने जब हामी प्रार्थना गर्छौँ, प्रार्थनाको जीवन जिउने मान्छेको जीवनमा चाहिँ कस्तो हुन्छ त भन्दाखेरि भरिपूर्णताको आशिष हुन्छ सधैँभरि। ऊभित्र सधैँभरि सन्तुष्टिताको आशिष ऊभित्र रहेको हुन्छ। उसको भलै विभिन्न कमी होला, कमजोरी होला, अपुग होला, घटी होला, तर पनि त्यो बिचमा पनि उसलाई कुनै किसिमको अभाव भएको उसले महसुसै गर्दैन। त्यो चाहिँ आज यो सुगन्धित जुन चिज त्यो ठाउँमा मिसाएर बाल भनेको छ त्यो क्रिया गर्दाखेरि अहिले ऊ पूर्ण रूपमा ती आशिषहरूले भरिपूर्ण, ती सुगन्धहरूले भरिपूर्ण भइराखेको हुन्छ। म चाहिँ यो आशिष पनि तपाईँ हामी सबैसँग रहोस् पनि म प्रभु येशू ख्रीष्टको नाममा कामना गर्छु। अनि एउटा नुन भन्ने शब्द तपाईँहरूले देख्नुहुन्छ 35 को अन्तिम भागमा। नुनलाई पनि अलिकति हामी स्मरण गरिहालौँ। यो विभिन्न सामग्री परमेश्वरले तोकिदिनु भयो, तर ती सम्पूर्ण सामग्रीहरू तैँले धुलो बनाउनु अनि साथमा नुन राख्न चाहिँ तैँले नभुल्नु भनेर परमेश्वरले त्यसरी नुन राख्नको निम्ति आग्रह गर्नुभएको छ। यो नुनले चाहिँ के कुरालाई संज्ञा दिन्छ त भन्दाखेरि लेवीको पुस्तक 2 अध्यायको 13 पदमा हेर्दाखेरि त्यो परमेश्वरले हुन त हामी अब यो प्रस्थानको किताब सकिसकेपछि हामी लेवीको किताबतिर जानेछौँ र त्यतिखेर म तपाईँहरूलाई आराधनाको बारेमा अझ विस्तृत रूपमा चर्चा गर्नेछु। त्यतिखेर अहिले हामीले लेवीको पुस्तकमा परमेश्वरले त्यो आराधना गर्ने ठाउँमा चाहिँ जुन अन्न बलि चढाइन्छ त्यो अन्न बलि चढाउने ठाउँमा चाहिँ नुन मिसाको सामग्री मात्रै तैँले प्रयोग गर, नुन बिनाको कुनै पनि कुरा तैँले प्रयोग नगर त्यो ठाउँमा भनेर त्यो नुन चाहिँ परमेश्वरको करार हो भनेर त्यसरी भनिएको छ। यसको अर्थ के त भन्दा हामीले गरेको प्रार्थना चाहिँ हामीले प्राय प्रार्थनालाई कस्तो प्रार्थना सोध्छौँ त भन्दाखेरि हाम्रो आफ्नो समस्याहरू लिएर परमेश्वरसँग राख्छौँ, हाम्रो आफ्नो
कुनै समस्या पर्यो, कुनै आपद विपद पर्यो, हाम्रो कुनै रोग व्याध लाग्यो, हाम्रो बालबच्चाको कुनै प्रार्थनाको विषय छ, ती कुराहरू लिएर हामीले प्रार्थना गरिदिनुहोस् भनेर प्रार्थनाको विषय राख्छौँ। तर अहिले तेरो प्रार्थनामा नुन विहीनको प्रार्थना नहोस् भनेको चाहिँ के त भन्दाखेरि नुनले चाहिँ परमेश्वरको करार अर्थात् यो करार भनेको चाहिँ के त भन्दाखेरि परमेश्वरको वचन हो। त्यसकारण हाम्रो प्रार्थनामा चाहिँ सधैँभरि परमेश्वरको प्रतिज्ञा हामीले समातेर प्रार्थना गर्नुपर्छ। परमेश्वर तपाईँको वचनले यसो भनेको छ, म त्यो वचन दाबी गरेर प्रार्थना गर्छु भनेर परमेश्वरको वचनलाई लिएर परमेश्वरको वचनलाई समातेर तपाईँ हामीले प्रार्थना गऱ्यो भने त्यो प्रार्थनाको चाहिँ सुनाइ एकदम छिटो हुन्छ। म चाहिँ तपाईँ हाम्रो प्रार्थना भनेको शारीरिक प्रार्थना अरू धर्मावलम्बीहरूले गरेको प्रार्थना जस्तो यो गरिदिनुहोस्, त्यो गरिदिनुहोस्, त्यो गरिदिनुहोस्, यो हटाइदिनुहोस्, यो मिलाइदिनुहोस् भनेर प्रार्थना गर्ने होइन कि पहिले उहाँको राज्य, उहाँको धार्मिकताको खोजी गर। सबभन्दा पहिला परमेश्वरको करार समातेर, परमेश्वरको वचन समातेर, प्रतिज्ञा समातेर त्यसरी प्रार्थना गर्ने आशिष पनि तपाईँ हामी सबैलाई रहोस् भने म प्रभु येशू ख्रीष्टको नाममा कामना गर्छु। अनि साथमा अहिले यो धूपको वेदी कुन ठाउँमा छ? स्थान चाहिँ भन्दाखेरि महापवित्र स्थान, जुन ठाउँमा परमेश्वरको उपस्थिति, परमेश्वरको कृपा आसन छ र जुन ठाउँमा अहिले सामदान, रोटीको टेबल र धूपको वेदी अहिले राखेको छ, त्यो चाहिँ बोर्डरमा छ धूपको वेदी। त्यसको अर्थ मैले तपाईँलाई मध्यस्थता भनेर भने हामी प्राय कतिपय प्रार्थना गर्न जान्दैनौँ। हामीले प्रार्थना त गर्छौँ, अहिले भनेको जस्तै हामीले गरेको प्रार्थना चाहिँ कस्तो हुन जान्छ त भन्दाखेरि हामीले परमेश्वरले इच्छा गरेको प्रार्थना होइन कि हाम्रो आफ्नै स्टाइलको प्रार्थना हामीले परमेश्वरलाई गरिराखेको हुन्छौँ। तर हामीले रोमीको पुस्तक 8 अध्यायको 26 पदमा हेऱ्यो भनेदेखि चाहिँ अहिले त्यो वेदीको ठाउँबाट अर्को एउटा कस्तो किसिमको एउटा रहस्य परमेश्वरले खोलिदिनु भएको छ त भन्दाखेरि यसै गरी पवित्र आत्माले पनि हाम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ। कसरी प्रार्थना गर्नुपर्ने हो सो हामी जान्दैनौँ, तर शब्दहरूमा व्यक्त गर्न नसकिने सुस्केरामा पवित्र आत्माले हाम्रो निम्ति मध्यस्थ गर्नुहुन्छ।